सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 11 गते बुधबार, साउन कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2022 जुलाई 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे छानबिन समितिले एकिन तथ्य पहिल्याउन सकेन। अर्थ मन्त्रालयले असहयोग गरेको निष्कर्ष। सत्तापक्षले प्रमाण लुकाएको एमालेको आरोप। सरकारी अस्पतालमा जनशक्ति अभाव हुँदा उपचार पाउने मुस्किल। बिरामी मर्कामा उपचारकै लागि कष्टकर यात्रा र महँगो शुल्क तिर्नुपर्ने बाध्यता। सडकमा पानी जम्ने र बस्ती डुबानमा पर्ने समस्याले काठमाडौँवासी हैरान। ढल, खानेपानी र सडक विभाग लगायत निकायबीच समन्वय नहुँदा ढल निकासको समस्या बढ्दो। 15 वर्षकोलाई पनि डोराएर आमा बाबुले पुर्याएर लिन जानुपर्ने, लिएर हिँड्नुपर्ने अवस्था छ। घोडासम्म पानी थियो अनि भित्र बस्दा पनि बच्चा लान नसकेर अब पछाडि बोकेर अनि माथिल्लो फ्ल्याटमा पुर्याएको। फर्स्ट फ्लोर पुरै डुबे, त्यो ढलै आएको। रुसद्वारा युक्रेनको ओडेसामा फेरि आक्रमण। वार्ताका लागि तयार रहेको तर युक्रेनका सहयोगी देशले नचाहेको आरोप। र स्विडेनलाई 4-0 गोलले हराउँदै इङ्ल्यान्ड महिला युरोकपको फाइनलमा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। विगत 37 वर्षदेखि उत्कृष्ट शैक्षिक गन्तव्य बनेको अरुणिमा मावि बौद्ध काठमाडौँमा कक्षा 11 को लागि विज्ञान, व्यवस्थापन, मानविकी, कानुन र शिक्षा विषय समूहहरूमा भर्ना खुल्यो। काया कैरनमा अब खबरको सिलसिला। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामाथि अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले यकिन तथ्य नपहिलाई अनुसन्धान टुंग्याउने भएको छ। प्रहरीको फोरेन्सिक ल्याबबाट रिकभर गरिएको अर्थ मन्त्रालयको सीसीटीभी फुटेजमा बजेट निर्माण भएको मध्यरात एउटा कार प्रवेश गरेको देखिए पनि त्यसमा को थिए भन्नेमा समितिले अनुसन्धान गरेको छैन। समितिकै सदस्य बीच मत नमिल्दा कल डिटेल अध्ययन र लोकेसन ट्र्याक पनि नगरिने भएको छ। सड़क र
सदनबाटै विरोध भएपछि प्रतिनिधि सभाले असार 22 गते गठन गरेको छानबिन समितिले 28 गते काम थालेको थियो। तोकिएको 10 दिनमा छानबिन नसकिएपछि 1 हप्ता समय थपिएको थियो। अर्थ मन्त्रालयको असहयोगका कारण तथ्य पत्ता लगाउन नसकिएको समितिका एक सदस्यले बताएका छन्। प्रतिवेदन लेखनका विषयमा समितिले आज बैठक गर्दैछ। सीसीटीभी फुटेज हेर्यौं, बयान लियौं, अब प्रतिवेदन लेख्छौं। समितिका सचिव सुरेन्द्र अर्यालले भन्नुभयो, समितिले भोलि प्रतिवेदन पेश गर्नुपर्नेछ। समितिले पछिल्लो पटक गृह मन्त्रालयसँग जेठ 14 गते दिउँसो 12 बजेदेखि भोलिपल्ट 12 बजेसम्मको सिंहदरबार पश्चिम र दक्षिण गेटको सीसीटीभी फुटेज मागेको थियो। मन्त्रालयले फुटेज 16 दिनको मात्रै रेकर्ड रहने जानकारी समितिलाई दिएको छ। समितिले त्यसलाई रिकभर गराउन चासो दिएको छैन। समितिले अर्थ मन्त्रालयको फुटेज भने रिकभर गराएको थियो। त्यो दिन गेटमा खटिएका सुरक्षाकर्मीसँग बयान पनि लिएन। फुटेज खोजी गर्नतिर पनि सबैको चासो गएन, समितिका एक सदस्यले भनेका छन्। प्रहरीको फोरेन्सिक ल्याबबाट रिकभर गराएको सीसीटीभी फुटेजमा अर्थ मन्त्रालयमा इम्बोस नम्बर भएको सेतो कार जेठ 14 गते राति प्रवेश गरेको देखिएको छ। बजेट निर्माण भएको जेठ 14 गते राति 10 बजेर 47 मिनटसम्म गाडी देखिँदैन। समितिका एक सदस्यले भनेका छन्, रातको 12 बजेर 11 मिनटको क्लिपमा इम्बोस नम्बर भएको गाडी देखिन्छ। त्यो गाडी 4 घण्टा मन्त्रालयमै बसेको रिकभर गरिएको क्लिपमा देखिएको छ। समितिका अर्का सदस्यले बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको आशंका कायमै रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले सत्तापक्षले प्रमाण डुकाएको आरोप लगाएको छ। अघिल्ला चुनावको तुलनामा गएको वैशाखको पालिका चुनावमा कम खर्च भएको पाइएको छ। निर्वाचन आयोगका अनुसार गएको वैशाख 31 गतेको चुनावमा 2074 को पालिका र प्रदेश र प्रतिनिधि सभा तथा 2070 को संविधान सभा सदस्यको चुनावमा भन्दा थोरै खर्च भएको हो। यसपालि प्रति मतदाता खर्च समेत घटेको छ। निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको विवरण अनुसार यसपटक एकै चरणमा स्थानीय चुनाव गर्दा 5,04,03,92,867 रुपैयाँ खर्च भएको छ। 2074 को स्थानीय चुनावमा 3 चरणमा गराउँदा 7,15,77,19,962 रुपैयाँ खर्च भएको थियो। त्यतिबेला 2 चरणमा गराइएको प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा 7,80,14,49,121 रुपैयाँ खर्च भयो। 2070 सालको संविधान सभा चुनावमा 5,98,89,95,80 रुपैयाँ खर्च भएको थियो। निर्वाचनमा खर्च कटौती गरेर देशलाई आर्थिक क्षति कम गराउने लक्ष्य थियो। मोटो अङ्कमै खर्च घटाउन सफल भयौं, प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभएको छ। उहाँका अनुसार कतिपय सामानको पुनः प्रयोग, कर्मचारीको सुविधा कटौती र एकै चरणमा चुनाव गर्ने जस्ता कारणले खर्च कटौती भएको हो। आउँदो प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा पनि खर्च घट्न सक्ने उहाँले बताउनु भएको छ। सरकारले पालिका चुनावका लागि आयोगलाई 8,11 करोड रुपैयाँ निकासा दिएको थियो। त्यसबाट बचेको 3,06,86,00,000 रुपैयाँ सरकारलाई फिर्ता गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पालिका चुनावमा काङ्ग्रेस पहिलो दल बनेको विवरण निर्वाचन आयोगले सार्वजनिक गरेको छ। एमाले 38,11,602 अर्थात् 33.03% मत पाएको छ। माओवादी केन्द्रले 15,03,247 अर्थात् 13.03% मत प्राप्त गरेको छ। पालिका चुनावमा निर्वाचित मध्ये 41 देखि 60 वर्ष उमेर समूहका जनप्रतिनिधि सबैभन्दा धेरै 18,347 जना रहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावका लागि सरकारले अब बस्ने मन्त्री परिषद बैठकबाट मिति तोक्न सक्ने समेत बताउनु भएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। केही ठाउँमा ठूलो वर्षा भएको छ भने केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविदले बताएका छन्। मौसमविद निराजन सापकोटाका अनुसार अहिले काठमाडौँ उपत्यका सहित बागमतीका केही ठाउँ, प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 1-2 ठाउँमा ठूलो पानी परेको छ। आज दिउँसो पनि देशका पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। वर्षा भइरहे पनि नारायणगढ मुगलिङ सडक खण्डमा अहिले गाडीको आवागमनमा कुनै समस्या नरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अहिले यो सडक खण्डमा सामान्य रूपमा गाडी चलिरहेका छन्। कालीकोटको नरहरिनाथ सातकी 20 वर्षीय मीना शाहीको कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याउने क्रममा 2075 चैतमा बाटोमै ज्यान गयो। घरमै सुत्केरी भएकी उहाँ सालनाल ननिस्कँदा बेहोस भएपछि जिल्ला अस्पताल कालीकोटले सुर्खेत रिफर गरेको थियो।
2076 साल जेठमा सिन्धुपाल्चोकको बलेपी 5 बिन्जेलमा झाडापखालाको महामारी फैलँदा एकै गाउँका 50 जना भन्दा धेरै बिरामी परे। मेडिकल र खाडीचौरमा रहेको सिन्धु सदाबार अस्पतालमा उपचार सम्भव नभएपछि केही बिरामीलाई काठमाडौँको शिक्षण अस्पताल ल्याउनु पर्यो। जनशक्ति अभाव लगायतका कारणले जिल्ला अस्पतालमा उपचार नपाएर ठूला अस्पतालमा धाउनु पर्दा अकालमै ज्यान गुमाउने यी केही प्रतिनिधि घटना मात्र हुन्। यस्ता घटना नेपालमा वर्षेनी हुन्छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नाक कान तथा घाँटीको स्वीकृति 8 जना प्राध्यापक दरबन्दी मध्ये 5 पद वर्षौंदेखि रिक्त छ। उपप्राध्यापक 5 जनाको दरबन्दी मध्ये सबै खाली छन्। पेडियाट्रिक सर्जरी प्राध्यापक, स्त्री तथा प्रसुति रोगका उपप्राध्यापक, जनरल सर्जरी 2 जना पनि रिक्त छन्। नर्सिङतर्फ 204 जना खाली छन्। 2040 सालमा सिर्जना गरिएको 250 जना चिकित्सक दरबन्दी मध्ये 97 जना, प्रशासनतर्फ 278 जना, प्राविधिकतर्फ 105 जनाको पद रिक्त छन्। अहिले अस्पतालमा बेड संख्या 1000 छ। अस्पतालका उपनिर्देशक प्राडा सुभाष आचार्यले दरबन्दी अनुसार प्राध्यापकहरू नहुँदा सेवा प्रवाहमा कठिनाइसँगै सर्वसाधारण मारमा परिरहेको बताउनुभयो। कान्तिबाल अस्पतालमा 11औं तहका 12 जना चिकित्सक दरबन्दी मध्ये 5 पद वर्षौंदेखि रिक्त छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा नर्सिङ मेडिकल रेकर्डर, पारामेडिकल समूहका साथै गाइनोकोलोजिस्ट, मेडिकल अधिकृत, प्याथोलोजिस्ट लगायतका पदहरू रिक्त रहेका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत 268 अस्पताल विकास समितितर्फको 380 स्वीकृति दरबन्दी मध्ये नेपाल सरकारको तर्फबाट 88 जना रिक्त रहेका छन्। अहिले 360 स्वास्थ्यकर्मी करारमा रहेका छन्। कर्मचारी नहुँदा वीर अस्पतालको सर्जिकल भवन पुरै सञ्चालनमा आएको छैन। 500 शैय्याको भवन पुरै सञ्चालनमा ल्याउन स्टाफ नर्स 300, डाक्टर 144, ल्याब टेक्निसियन 20 जना, सुरक्षा गार्ड 25 जना आवश्यक पर्छ। चिकित्सक अभाव लगायतका कारणले अस्पताललाई 2000 जना शल्यक्रियाको पर्खाइमा रहेका छन्। दक्ष चिकित्सक अभावकै कारण अस्पतालले विशेषज्ञ सेवा दिन नसक्दा सर्वसाधारण महँगो शुल्कको दोहोरो मार खेप्दै निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। दुर्गमका सरकारी अस्पतालमा चिकित्सक नहुँदा कतिपयले अकालमै ज्यान गुमाउनु परिरहेको अवस्था छ। स्वास्थ्य विज्ञ डाक्टर शरदवन्तले भन्नुभयो, बिरामीले सेवा पाउन प्राविधिक, चिकित्सक, नर्स र टेक्निसियन लगायत स्वास्थ्यकर्मी र प्रशासकीय दुवैको भूमिका उत्तिकै महत्त्व हुन्छ। प्राविधिक र प्रशासन एक आपसमा परिपूरक हुन्। चिकित्सक अभावकै कारण वीर अस्पताल, कान्ति लगायत अस्पताल वर्षौंदेखि अपरेसनको पालो कुरिरहेका बिरामीहरूको लामै लाइन छ। नेपाल चिकित्सक सङ्घका अनुसार देशभर 1500 जना स्थायी डाक्टर कार्यरत छन्। 2048 साल यता 2074 मा 100 जना स्थायी चिकित्सक माग गरे यता अहिलेसम्म 1 जना पनि थप भएको छैन। डाक्टर अभावकै कारण कर्णाली र सुदूरपश्चिममा बिरामीले कष्टकर यात्रा र महँगो शुल्कको दोहोरो मार खेप्दै निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। 40 वर्ष पुरानो दरबन्दी, उपचार पाउनै मुस्किल शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सानीमा बैंकको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता मुद्दती, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका र सानीमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। हेलो हेलो, पैसा पठाएको छु है, यसलाई राम्रो ब्याज दिने ब्याङ्कमा जम्मा गरेर राख है। भाउजू, मोबाइलमा कुरा गर्दै हुनुहुन्थ्यो नि, दाइले के भन्नुभयो र? दाइले विदेशबाट पैसा पठाउनु भएको रहेछ, राम्रो ब्याज दर दिने ब्याङ्कमा लगेर जम्मा गर्नु भन्नु भएको छ। कुन ब्याङ्कमा जाने? अहिले नेपाल ब्याङ्क लिमिटेडले यस्तै विदेशमा रोजगार गरेर पैसा पठाउनेहरूका लागि भनेर 9.03% ब्याज दिने रेमिट्यान्स बचत खाता तथा 12.03% ब्याज दिने रेमिट्यान्स मुद्दती खाता लिएर आएको छ नि। अन्य बचत खाता र मुद्दती खातामा भन्दा 1% बढी ब्याज पाइने नेपालकै पहिलो र विश्वासिलो ब्याङ्क नेपाल ब्याङ्कमा जाने नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे छानबिन समितिले यकिन तथ्य पहिल्याउन सकेन, अर्थ मन्त्रालयले असहयोग गरेको निष्कर्ष, चुनाव पहिले भन्दा मितव्ययी, सरकारी अस्पतालमा जनशक्ति अभाव हुँदा उपचार पाउने मुस्किल, काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा वर्षा, मुगली नारायणगढ़ सड़क खण्डमा अहिले सामान्य रूपमा गाड़ी चल्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानको नागरिकता प्राप्तिका लागि मधेसबाट मुख्य आवाज उठ्दै आए पनि त्यस्तो समस्या हिमाल र पहाडमा समेत छ। प्रतिनिधि सभाले पठाएको विधेयक राष्ट्रिय सभाले पनि पारित गरेमा जन्मसिद्धका सन्तानको हक स्थापित हुनेछ। 2046 चैत मसान्तसम्म नेपालमा जन्म भई यही स्थायी रूपमा बसोबास गर्दै आएका व्यक्तिलाई जन्मका आधारमा नागरिकता प्रदान गर्न सरकारले 2063मा कानून बनाएको थियो। यो कानून अनुसार 1,90,726 जनाले नागरिकता पाएको गृह मन्त्रालयको अभिलेख छ। जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन नयाँ संविधानले प्रावधान राखेको छ, तर त्यस अनुसार कानून नबन्दा उनीहरूका सबैका सन्तानले नागरिकता पाएका छैनन्। त्यही कारण उनीहरू उच्च शिक्षा, रोजगारी, चालक अनुमति पत्र र राहदानीको हकबाट वञ्चित छन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले संघीय संसदबाट विधेयक पारित भएपछि जन्मसिद्धका झण्डै 5 लाख सन्तान लाभान्वित हुन सक्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने बित्तिकै सड़कमा पानी जम्ने र खोला छेउछाउमा बस्तीमा बाढ़ी पस्ने समस्या सामान्य जस्तै हुन थालेको छ। पानीको निकास हुने ठाउँ व्यवस्थापन नहुँदा वर्षेनी डुबान हुने र घरभित्रै पानी पस्ने गरेको छ। महेश गेवालीको रिपोर्ट। अर्घाखाँची पाडिने गाउँपालिकाका भीमार्जन गैरे अनामनगर धोबी खोला अगाडि खाजा पसल चलाउनुहुन्छ। बर्खामा अलि ठूलो पानी पर्दा पसल अगाडिको ढल फुटेर पसलमा पानी पस्छ। बर्खा लागेपछि कति बेला पसलमा पानी पस्ने हो भन्ने चिन्ताले रातभर निद्रा लाग्दैन। पानी आयो भने अब पसलमा पानी पस्छ, अब नोक्सान हुन्छ, नोक्सान भएपछि जसलाई पनि चिन्ता लाग्छ। माथिबाट आएर यता पसलमै पस्ने अनि माटोहरू सबै पस्ने, भित्र नोक्सान गर्ने। खानेपानी मन्त्रालय, खानेपानी तथा ढल निकास विभाग, सडक डिभिजन, सडक कार्यालय, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायत निकायले ढल व्यवस्थापनको जिम्मा पाएका छन्। तर हरेक वर्ष ढलको समस्या उस्तै छ। काठमाडौँ कपनको मिलन चोकमा ढलको काम गर्न थालेको 5 वर्ष भइसक्दा पनि अझै व्यवस्थापन हुन सकेको छैन। पानी पर्दा ढलबाट निस्केर सडकमै खोला बग्छ। कपन मिलन चोकमा फेन्सी पसल चलाउने ओखलढुङ्गाका विष्णु बहादुर खत्री। 12-15 वर्षकोलाई पनि डोराएर आमा बाबुले पुर्याएर लिन जानुपर्ने, त्यो 1.5-2 वर्षको 3 वर्षको बच्चा जस्तरी चाहिँ तपाईँको लिएर हिँड्नुपर्ने अवस्था छ। अनि अब यसलाई के भन्ने त, न अब कि बगरै भनेर खोला ओपन गर्दै भयो, यहाँ खोला छ त छ है भनेर मान्छेहरू आफ्नो व्यवस्थित तालले अब साइडबाट हिँड्थे कि अन्यथा बाटोबाट हिँड्थे। अब आउँछ पानी आउँछ, काहीँ केही देखिँदैन, समय बाढी भइदिन्छ। काठमाडौँको कलङ्की, खसी बजार, अनामनगर, 3 कुने, बानेश्वर, पुतली सडक, भक्तपुरको राधे राधे, मध्यपुर, थिमी, बागेश्वरी क्षेत्रमा वर्षेनी डुबानको समस्या हुने गरेको छ। प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखाका अनुसार काठमाडौँमा मात्र झण्डै 2 दर्जन ठाउँ डुबानबाट प्रभावित हुने गरेका छन्। पानी पर्ने बित्तिकै सडकमा हिँड्नै गाह्रो हुने गरी पानी जम्ने र बस्ती डुबानमा पर्ने समस्याले काठमाडौँका स्थानीय बासिन्दासँगै अस्थायी रूपमा बसोबास गर्नेहरू पनि चिन्तामा छन्। बागबजार बस्ने रूपन्देही सैना मैना नगरपालिकाकी गीतापुरी। बागबजारबाट यहाँ आउन नसकेर कमसेकम यो घुँडासम्म पानी थियो, अनि भित्र बस्दा पनि बच्चा लान नसकेर अब पछाडि बोकेर अनि माथिल्लो फ्ल्याटमा पुऱ्याएको। फर्स्ट
फ्लोर पुरै डुबेको थियो, ढलै आएको। काठमाडौँ उपत्यकामा ढल निकास व्यवस्थित छैन। धेरै ढल कम क्षमता र पुराना छन्। ढल व्यवस्थापन कसरी भइरहेको छ त? ढल व्यवस्थापनको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका उपप्रबन्धक डाक्टर डोल प्रसाद चापागाई। यसको निराकरण गर्नको निम्ति त्यो एडीबीले चाहिँ खानेपानीको पाइपलाइनहरू पनि जुन गर्यो नि, र ढलको पाइपहरू पनि अब चाहिँ बिछाउने क्रम चाहिँ प्रोग्रामहरूमा राखेको छ। अब त्यो कार्यक्रमहरू चाहिँ सम्पन्न भएर त्यो गरेपछि त्यसपछि यो केसहरू चाहिँ आउँदैन, निराकरणै नहुने भन्ने त छैन। हामीले अब अलिकति फेज वाइज अलिकति फेज आउट गर्दै त गएका छौँ। कम्प्लिट हुनलाई इट टेक्स टाइम, अलिकति टाइम लाग्छ। सडक, खानेपानी, बिजुली, टेलिफोन लगायत क्षेत्रमा काम गर्ने निकायबीच समन्वय हुन नसक्दा पनि ढल निकासको समस्या बढ्ने गरेको छ। सम्बन्धित निकायबीच सडक खन्दा र बनाउँदा समन्वय हुन सक्यो भने मात्रै पनि पानी पर्ने बित्तिकै सडकमा जम्ने र बस्तीमा पस्ने समस्या केही कम हुन सक्ने थियो। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 52 24 352 52 24 353, वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बजार भाउ अचाक्ली बढेको भन्दै विभिन्न उपभोक्ता मञ्चले दबाब दिएपछि सरकारले बजार तह निर्धारण गर्ने प्रक्रिया अघि बढाएको छ। कानूनी व्यवस्था अनुसार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई हरेक उपभोग्य वस्तुको मूल्य तथा तह निर्धारण सम्बन्धी टिप्पणी पठाएको छ। दैनिक उपभोग्य वस्तुको दर रेट नतोक्दा उपभोक्ताले महँगीको मार खेप्दै आइरहेका हुन्। टिप्पणीका आधारमा मन्त्रालयले सबै क्षेत्रको उपस्थिति रहने गरी कार्यदल गठन गर्नेछ, तर कार्यदल गठन कहिले गर्ने भन्ने मिति तोकिएको छैन। विभागका प्रवक्ता हरि पङ्गेनीका अनुसार कार्यदलले दैनिक उपभोग्य वस्तुदेखि गाडी भाडासम्मको मूल्य निर्धारण गर्नेछ। पहिलो पटक अत्यावश्यक उपभोग्य वस्तुदेखि गाडी भाडासम्मको मूल्य निर्धारण गर्ने सरकारको तयारी शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। गएको वैशाख 30 गते भएको पालिका चुनावमा 5 अर्ब 4 करोड रुपैयाँ खर्च भएको र बचेको 3 अर्ब रुपैयाँ सरकारलाई नै फिर्ता गरेको खबरमा राजेन्द्र रिजाल भन्नुहुन्छ, अचम्मै लाग्यो, यो त धेरै राम्रो भएछ। आउँदा दिनमा पनि खर्चमा यस्तै मितव्ययिता कायम होस्। यसै विषयमा चिना हराएको मान्छे नाम राखेका साथी भन्नुहुन्छ, होइन, नेपालमा पनि कहिलेकाहीँ त राम्रा खबर सुन्न पाइन्छ। आखिर चाह्यो भने गर्न नसकिने त होइन रहेछ नि।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालय व्यवस्थापन गर्ने विषयमा सरकार उल्टो बाटोमा हिँडिरहेको छ भन्नुभएको बारे रामकृष्ण खनाल भन्नुहुन्छ, संसारमा सबैभन्दा सजिलो काम अरूलाई उपदेश दिनु हो अनि सबैभन्दा गाह्रो काम भनेको उपदेशको पालना गर्नु भन्छन्। तपाईको भनाइ सुन्दा साँच्चै हो जस्तो लाग्यो माननीयज्यू। यसै विषयमा सन्तोष बस्नेतको प्रतिक्रिया छ, अहिले तपाईँकै पार्टीको सरकार होइन र माननीयज्यू, तपाईँ त आफ्नो पार्टीसँग सन्तुष्ट हुनुहुँदो रहेनछ भने नागरिक झन् के सन्तुष्ट होलान् र खै। अनि मास्क लगाउन सांसदहरूलाई सभामुख अग्निप्रसाद सापकोटाले आग्रह गर्नुभएको बारे बस्नेत डायमन्ड भन्नुहुन्छ, अशिक्षित गाउँघरका मानिसलाई पो यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर सम्झाउनु पर्ने हो त। सांसदलाई नै यस्ता सरल कुराहरू पनि सम्झाउनु त हास्यास्पद विषय होइन र। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुसले युक्रेनको ब्ल्याक सीमा फेरि आक्रमण गरेको छ। ओडेसा र माइको लाइभलाई निशाना बनाएर रुसले हवाई आक्रमण गरेको युक्रेनी सेनाले जनाएको छ। देशको दक्षिणी तटमा निजी भवन र बन्दरगाह पूर्वाधारमा क्षेप्यास्त्र आक्रमण भएको छ भने ओडेसा क्षेत्रका तटीय गाउँका धेरै निजी भवनमा प्रहार भएको छ। ओडेसा बन्दरगाहबाट फेरि खाद्यान्न ढुवानी शुरू गर्न सहमत भएको एक हप्ता पनि नबित्दै रुसले बन्दरगाह पूर्वाधार लक्षित गरेर आक्रमण बढाएको छ। रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभले युक्रेनसँगको युद्ध अन्त्यका लागि वार्ता गर्न आफूहरू तयार रहेको दोहोऱ्याउनु भएको छ, तर उहाँले युक्रेनका सहयोगी पश्चिमा देशले त्यो नचाहेको आरोप लगाएका समाचार संस्था एएफपीले जनाएको छ। अब खेल खबर। इङ्ल्यान्ड महिला युरोकपको फाइनलमा प्रवेश गरेको छ। गैराती ब्रामलमा भएको पहिलो सेमिफाइनलमा स्विडेनलाई 4-0 गोलले हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। इङ्ल्यान्डको जितमा बेथमिड, लुसी ब्रोन्जे, एलेसिया रुसो र फ्रान क्विर्कीले एक गोल गरे। अब उपाधिका लागि इङ्ल्यान्डले दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। स्विडेन सन् 1984 को च्याम्पियन हो भने इङ्ल्यान्डले अहिलेसम्म उपाधि जित्न सकेको छैन। इङ्ल्यान्डले समूह चरणको खेलमा नर्वेलाई 8-0 गोलले हराएको थियो। क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्पेनलाई हराएको थियो। स्विडेनले क्वार्टर फाइनलमा बेल्जियमलाई इन्जुरी समयमा हराउँदै सेमिफाइनलमा पुगेको थियो। अर्को सेमिफाइनलमा आज फ्रान्स र जर्मनी खेल्दैछन्। फाइनल खेल जुलाई 31 मा हुनेछ। अब केही खबर संक्षेपमा। केही दिन यता ज्वरोले सताएर अस्पताल जाने बालबालिकाको संख्या बढेको छ। देशकै एकमात्र केन्द्रीय बाल अस्पताल कान्तिसहित अन्य अस्पतालमा पनि ज्वरोका बिरामीको भएका बालबालिकाको चाप बढेको छ। तर के कारणले ज्वरो फैलिएको छ भन्ने बारे खोजी भएको छैन। कोभिड संक्रमण बढिरहेका बेला अस्पतालमा बालबालिका बाहेकका भाइरल ज्वरोका बिरामी पनि पुग्ने गरेका छन्। अस्पतालमा ज्वरोका बिरामी बालबालिकाको चाप कारण खोजिएन भनेर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अर्को पनि स्वास्थ्य सम्बन्धी खबर। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रपछि ह्याम्स अस्पतालमा पनि छाती नचिरी मुटुमा भल प्रत्यारोपण गरिएको छ। ह्याम्समा आइतबार गरिएको भल प्रत्यारोपण नेपाली डाक्टरकै नेतृत्वमा भएको हो। नेपालमा रासायनिक मल कारखाना खोल्न प्राकृतिक ग्यासभन्दा हाइड्रोजनमा आधारित प्रविधि बढी उपयुक्त हुने एक अध्ययनले देखाएको छ। ग्रिन हाइड्रोजनमा आधारित रासायनिक मल कारखानाबारे अध्ययन समितिले सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा फुसालाई प्रतिवेदन बुझाउँदै यस्तो सुझाव दिएको हो। वाटर इलेक्ट्रोनिक्स प्रविधिमा हाइड्रोजनको प्रयोग गरेर रासायनिक मल उत्पादन गर्न सम्भव छ भन्ने निष्कर्ष निकालेका छौं, तर यसमा थप अध्ययन आवश्यक रहेको अध्ययन समितिका संयोजक तथा ऊर्जा मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले बताउनु भएको छ। अध्ययन प्रतिवेदन अनुसार 2 लाख टन युरिया उत्पादन गर्ने कारखाना खोल्न 6 करोड अमेरिकी डलर बराबर लागत लाग्ने अनुमान छ। मन्त्रीले चासो दिँदा सरकारी काम कति हतारमा हुन्छ भन्ने उदाहरण बनेको छ वीरगञ्जमा प्रस्तावित प्राकृतिक चिडियाखानाको स्थलगत अध्ययन। वन तथा वातावरण मन्त्री प्रदीप यादवले साउन 3 मा गठन गरेको कार्यदलले साउन 5 मा प्रारम्भिक अध्ययन थालेर 4 दिनभित्रै काम पूरा गरेको छ। चितवन निकुञ्जमा गैंडा मर्ने क्रम बढेपछि विस्तृत अध्ययन गर्न साउन 1 मा वन मन्त्री यादवले बनाएको अध्ययन टोलीले भने काम नै सुरु गरेको छैन। वामपन्थी मतलाई ध्रुवीकरण गरेर पहिलो पार्टी बन्ने कसरत गरिरहेको एमालेलाई रोक्न अन्य वामपन्थी दलहरूले समाजवादी मोर्चा निर्माण गर्ने भएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनभित्र रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, वामपन्थी समाजवादी मोर्चा बनाएर आगामी चुनावमा जाने तयारी छ। पछिल्लो
समयमा मोर्चाले लिने नीति र त्यसको संरचनाको विषयमा छलफल भइरहेको छ। भारत भ्रमणबाट फर्केको केही हप्तामै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को विदेश भ्रमण गर्नुहुने भएको छ। प्रचण्ड साउन 21 देखि 5 दिने जापान भ्रमणमा जान लाग्नु भएको हो। सत्तारूढ गठबन्धनभित्रको खिचातानीका कारण बागमती प्रदेशसभाको 10औं अधिवेशन निष्प्रभावी भएको छ। वर्षीय अधिवेशनमा सरकारले प्रतिपक्षीसँग सम्झौता गरेर नीति तथा कार्यक्रम र बजेट पास गर्नु बाहेक अन्य उल्लेख्य काम हुन सकेको छैन। काया कैरनमा अब पालो उखानको। बाछो खाने बाघले पाडो राख्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे छानबिन समितिले यकिन तथ्य पहिल्याउन सकेन। अर्थ मन्त्रालयले असहयोग गरेको निष्कर्ष। सत्ता पक्षले प्रमाण लुकाएको एमालेको आरोप। सरकारी अस्पतालमा जनशक्ति अभाव हुँदा उपचार पाउनै मुस्किल। बिरामी मर्कामा उपचारकै लागि कष्टकर यात्रा र महँगो तिर्नुपर्ने बाध्यता। सडकमा पानी जम्ने र बस्ती डुबानमा पर्ने समस्याले काठमाडौँवासी हैरान। ढल खानेपानी र सडक विभाग लगायत निकायबीच समन्वय नहुँदा ढल निकासको समस्या बढ्दो। रुसद्वारा युक्रेनको ओडेसामा फेरि आक्रमण। वार्ताका लागि तयार रहेको तर युक्रेनका सहयोगी देशले नचाहेको आरोप। र स्विडेनलाई 4-0 गोलले हराउँदै इङ्ल्यान्ड महिला युरोकपको फाइनलमा। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले घुस खाने प्रवृत्तिलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एउटा कार्यालय छ। कार्यालयको ढोकैमा पैसाको बोरा समातेर एकजना उभिएका छन्। उनलाई त्यो पैसा कहाँ र कसरी राखौं भन्ने भएको छ। त्यतिकैमा त्यहाँ उनका हाकिम आउँछन् अनि हाकिमलाई उनी भन्दैछन्, नखाने भन्दा मात्रै यत्रो घुसतिर गयो, कहाँ लुकाउँ सर? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake